आज आरआर ब्लक तकदा ग्लेनबर्ग समष्टि अन्तर्गत टीएमसी युथको तर्फबाट पानीको समस्याहरूलाई समाधान गर्न हेतु सम्बन्धित विभागीय अधिकारी एवं कार्यालयसित जोगाजोग गरी यसप्रति कार्यहरू सुरु गरिएको जानकारी तकदा ग्लेनबर्ग समष्टि आरआर ब्लकका टीएमसी युथ प्रेसिडेन्ट गोविन्द तामाङले जानकारी दिएका छन्। उनले जानकारी दिए अनुसार विभागसितको बातचितमा आगामी 4 महिनाभित्रमा यस क्षेत्रका मानिसहरूले पिउने पानी पाउने सम्भावना रहेको बताए। तामाङको साथमा तकदा टी स्टेट टीएमसी युथ भाइस प्रेसिडेन्ट रञ्जन तामाङ, एक्जिक्युटिभ मेम्बर फिरोज गुरुङ अनि विभागबाट इन्जिनियर साजन हलदार विशेष रूपले उपस्थित थिए। अहिले भर्खर यो तामाङ गाउँ रासिन गुदाम यसरी पानीको सर्भे गर्दै आइरहेको छु र फिलहाल भर्खरै नै अहिले हामी यहाँ पीडित आइपुगिसकेको छु। यो पीडितहरूमा कहाँनिर पानीको सोर्स कहाँनिर हुन्छ, कहाँनिर ट्याङ्की बनाउँछ, यो विषयमा हाम्रा जीवन छन् यो विश्व राखिदिनु। जुन चाहिँ सरकारबाट कार्यान्वयन भइरहेको जल योजना है त्यसरी हाम्रो कमान बस्तीतिर चाहिँ आइपुगेको छ है। त्यो चाहिँ अब राम्रो कुरो हो। अहिले हामी पहाडमा पानीको समस्या धेरै मात्रामा देखिँदो रहेछ किनभने पहाडको रुखपातहरू कटाइ हुन्छ, त्यसले गर्दा चाहिँ पहाडको समस्या समस्या चाहिँ त्यही पानीको समस्या छ है। र यो समस्याको निवारण गर्नुको लागि चाहिँ सरकारले पश्चिम बङ्गाल सरकारले चाहिँ अब हाम्रो दार्जिलिङवासीको आरो ब्लकभित्र पत्र चियाबारीको चियाबारी अनि यता सिङ्गिताम छेत्री नामका यो सबै क्षेत्रहरूमा यो सर्वे भइरहेको छ। अहिले चाहिँ एउटा खुसी लाग्दो कुरो हुन्छ। अब सरकारले चाहिँ हाम्रो पहाडवासी निम्ति चाहिँ नदिएको चाहिँ होइन, तर यो हाम्रो ठाउँमा ल्याइ पुऱ्याउनु चाहिँ अहिलेसम्म साह्रो परिरहेको थियो आइपुग्नु है। कतिवटा विकासको योजनाहरू यहाँ आइपुग्नु धेरै कठिन पर्थ्यो। त्यो के कारण हो अहिलेसम्म हामीले बुझेको छैनौँ। तर जब पश्चिम बङ्गालमा तृणमूल कङ्ग्रेसको सरकार आयो अनि पाहाडमा पनि तृणमूल कङ्ग्रेसको साङ्गठनिक वर्चस्व कायम भइसकेपछि चाहिँ सरकारबाट पाउने कतिवटा योजनाहरू चाहिँ कस्तो प्रकारले आउनु सक्दो रहेछ भन्ने कुरा चाहिँ यहाँको नेतृत्वहरूले पनि बुझ्यो अनि हाम्रो तल्लो लेभलको नेतृत्वले पनि बुझेर चाहिँ है यो विकासमूलक कार्यहरू यसरी हाम्रो क्षेत्रमा आएको छ। यसको निम्ति चाहिँ हामी पश्चिम बङ्गाल सरकार साथै माननीय मुख्यमन्त्री श्रीमती ममता ब्यानर्जीलाई धेरै धन्यवाद। यो तामाङ गाउँ 3 नम्बर वार्डमा पानीको सर्वे भइरहेछ अनि यो पानीको सर्वे चाहिँ किन भएको भनेदेखि हाम्रो माननीय राजीवीमा हाम्रो जुन गरिब दुखीको घरहरू छ उहाँको घरमा घर घरमा पानी पुगेको छैन। त्यसको लागि एउटा हाम्रो बङ्गालको सुश्री ममता ब्यानर्जीले अभियान चलाएको छ। यही विषयमा हाम्रो गोविन्द भाइ अनि फिरोज भाइले पनि तपाईँलाई एक दुई कुरा जानकारी दिनुहुनेछ। नमस्कार, हामी आरआर ब्लक युथको टोलीबाट उहाँ हुनुहुन्छ एसके हलदारज्यू जो चाहिँ जल जीवन मिसनमा आज सर्वे गरिरहेको छ। र यो सर्वे चाहिँ के हो भन्दाखेरि चाहिँ 2024 चाहिँ एउटा गभर्मेन्टले सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टले एउटा प्रोजेक्ट तयार गरिसकेको छ जल जीवन मिसन है। यो 2024 चाहिँ सम्पूर्ण घर घरमा एउटा पानीको व्यवस्था पुर्याउने एउटा गभर्मेन्टले निधो गरेको छ र यसमा थप सेवा पुर्याउनुको निम्ति म अनि हाम्रा टिम ब्लक भाइस प्रेसिडेन्ट रञ्जन गुरुङ, उहाँ फिरोज गुरुङ तकदा ग्लेनबर्ग समष्टिको एउटा कोअर्डिनेटर उहीँ हुनुहुन्छ, त्यो भएर चाहिँ आज हामी यसमा सर्वेमा हाम्रो टिएमसी पार्टीको पनि एकदमै धोर्दाले योगदान साथसाथै र यहाँ आइपुग्दाखेरि हामीलाई के पनि लाग्यो भन्दाखेरि चाहिँ हाम्रो जिपीमा धेरैवटा काम चाहिँ भइसकेको रहेछ जसमा कि धेरैवटा प्रोजेक्टहरू पास भइसकेको रहेछ। तर त्यो प्रोजेक्टमा चाहिँ अहिलेसम्म चाहिँ हामीले त्यो पास भएको स्किममा देख्यौँ कि पानीको नाली मात्र रहेछ, पाइप मात्र रहेछ, तर त्यसमा चाहिँ पानी नै जनताले पाउनु भएको छैन रहेछ। यस्तै घोटाला जिटिएमा भयो भनेर चाहिँ आज राज्यसभा सांसद हाम्रो सांसद मिस लगायत अनि हाम्रा सुश्री ममता ब्यानर्जी दिदीले
जिटिएमा एकदमै घोटाला भयो भनेर यो जिटिएलाई यो प्रोजेक्ट नदिएर चाहिँ एउटा नेपकन भन्ने कम्पनीलाई हायर गरेर आज गाउँ घरमा यो पानीको प्रोजेक्ट चाहिँ घर घरमा नल पुर्याउने एउटा व्यवस्था यो जिटिएबाट चाहिँ घोटाला बेसी भयो भनेर चाहिँ यसलाई छुट्टा चाहिँ नेपकन कम्पनीलाई सुम्पिरहेको छ र यस यही कम्पनीलाई हामी टेवा पुर्याउनु निम्ति म अनि मेरा सम्पूर्ण टोलीहरू हामी अगाडि आएर घर घरमा इन्डिभिजुअल घरलाई नछोडिकन हामीले सर्वे गरिरहेका छौँ। आज हामी यसरी नै सर्वे गर्दै आउँदाखेरि तामाङ गाउँ कोठेधुरा मालीधुरा र यहाँ आज लास्ट स्टप बासिनधुरामा आइपुग्यौँ गाइन्द्र दाजुको घरको छेउमा। तर यहाँ आएर हामीले एकदमै दुःख लाग्यो कि साह्रै नै पानीको यहाँ चाहिँ आवश्यकता परेको रहेछ है। हालसम्म पनि अब यस क्षेत्रलाई अब कसैको नजर नपरेर है आज हामी सर्वे गर्दा त्यो हामीलाई एउटा बोध भयो कि यहाँ चाहिँ एकदमै पानीको आवश्यकता रहेछ र यो यस क्षेत्रलाई हामी यो जल जीवनमा सबसे भन्दा फर्स्ट हालिदिने है। हामी एउटा डिपार्टमेन्टसँग पनि एउटा डेपुटेसन दिन्छौँ र यो मान्डारा जिपी यो तर्दाग्लेन समष्टिमा सर्वभन्दा फर्स्ट काम हुन्छ भने यस क्षेत्रलाई नै इम्पोर्टेन्ट दिएर हामी एउटा डिपार्टमेन्टसँग वार्तालाप गर्नेछौँ र सायद मलाई लाग्छ कि यो काम जुन एक्जिक्युटिभ इन्जिनियरज्यूले भनेअनुसार चार महिनाभित्रमा गरिदिन्छु भनेर पनि भन्नु भइरहेको छ र यसको रिपोर्ट हामी हाम्रो पार्टी अध्यक्ष श्रीमती शान्ता छेत्रीलाई पनि चाँडैभन्दा चाँडै बुझाउनेछौँ र सँगसँगै हाम्रो आरआर ब्लकका प्रेसिडेन्ट सञ्जयज्यू कहाँ पनि यो बात हामी लगेर शान्ता मिससँग पनि बात गरेर त्यति मात्र नभएर हामी कलकत्ता पेची डिपार्टमेन्टसँग पनि हामी एउटा जोगाजोग गर्ने एउटा आज हामी यो यस टिममा निधो गरेको छौँ।